एसएसबीले तुइन खुस्काइदिएपछि दार्चुलाका युवा महाकाली नदीमा बेपत्ता भएको 5 सातापछि सरकारद्वारा भारतलाई पत्रचार। नेपाली आकाशमा हेलिकप्टर उडाएकोमा समेत आपत्ति। राजनीतिक दलले पटक पटक चन्दा असुले पनि लेखा परीक्षण हुन नसक्दा आर्थिक अनियमितता बढ्यो। विज्ञहरू भन्छन् भ्रष्टाचारबाट आउने रकम दलहरूमा लगानी भएको छ। भारतले पाम आयल फुकुवा गरेपछि विराटनगर भन्सार नाकाबाट निर्यात सुरु। साउनमा मात्रै 3 अर्ब 65 करोड रुपियाँको भटमास र पाम निर्यात। पन्जसिर सहरमा झण्डोत्तोलनसँगै तालिबानद्वारा अफगानिस्तानका सबै क्षेत्र नियन्त्रणमा। तालिबानसँग लडाईँ जारी रहेको आवासीय लडाकुको भनाई। र पारस खड्काको सन्यासपछि नेपालले पहिलो अन्तर्राष्ट्रिय म्याच खेल्दै पपुवा न्युगिनीसँग पहिलो एकदिवसीय म्याच आज। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। भारतीय सीमा बल एसएसबीका सुरक्षाकर्मीले तुइन खुस्काइदिएपछि दार्चुलाका जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएको घटना र नेपाली आकाशमा हेलिकप्टर उडाएको विषयमा आपत्ति जनाउँदै सरकारले भारतलाई पत्र पठाएको छ। दुवै घटनामा भारतको संलग्नता रहेको भन्दै नेपाल स्थित भारतीय दूतावास मार्फत कूटनीतिक पत्र पठाइएको हो। यसअघि यस प्रकृतिका पत्र दिल्ली स्थित नेपाली दूतावास मार्फत वा सिधै भारतीय विदेश मन्त्रालयमा पठाउने गरिए पनि योपल्ट भने भारतीय दूतावासमा बुझाइएको हो। स्रोतका अनुसार तुइन घटनामा एसएसपी जिम्मेवार रहेकामा आपत्ति जनाउँदै संलग्न सुरक्षाकर्मीलाई कारबाहीको दायरामा ल्याउन र बेपत्ता रहेका धामीका परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन पत्र मार्फत भनिएको छ। त्यस्तै भारतीय हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा उडाइएकोमा गम्भीर ध्यानाकर्षण गराउँदै यस्ता गतिविधि आगामी दिनमा दोहोरिन नदिन ध्यानाकर्षण गराएको छ। गृह मन्त्रालयले तुइन घटनाबारे भारतलाई कूटनीतिक पत्र पठाउन आग्रह गर्दै परराष्ट्रलाई भदौ 17मा पत्रचार गरेको थियो। त्यसकै भोलिपल्ट भारतीय हेलिकप्टर नेपाली आकाशमा उडेको बारे कूटनीतिक नोट पठाउन आग्रह गर्दै पत्र लेखेको थियो। तर परराष्ट्रले आलटाल गरेकोमा चौतर्फी विरोध भएपछि बल्ल हिजो पत्र पठाइएको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 का 3वटा गाउँ तिल, हल्जी र जाङ चीनसँग जोडिएका छन्। ती क्षेत्रमा चीनले नेपाली भूमि मिचेर भौतिक संरचना बनाएको विषयमा अध्ययनका लागि सरकारले नेपाल चीन सीमा अध्ययन कार्यदल गठन गरेको छ। सरकारले कार्यदल गठन गरेको विषयले फेरि एकपटक नेपाली राजनीति र कूटनीतिज्ञ वृत्तलाई तताएको छ। कार्यदल गठन गरेर सरकारले नेपाल चीन सम्बन्ध बिगार्न खोजेको टिप्पणी भइरहेका छन्। समस्या पहिचान गर्ने विषय कूटनीतिक खिलाफ पक्कै होइन। समस्या आइसकेपछि समाधान अवश्य खोज्नुपर्छ। दुई देश बीच देखिएको सीमा समस्या समाधान गरेपछि मात्रै नेपाल चीन बीचको पारस्परिक सम्बन्ध थप सुधार हुने अपेक्षा गरिएको छ। चीनले सीमा मिचेको विषयमा छानबिन गर्न कार्यदल बनेको यो पहिलो पटक भने होइन। नेपाल चीन सीमा विवाद बारे अध्ययन गर्न पटक पटक कार्यदल गठन भएका छन्। तर कार्यदलले बुझाएको प्रतिवेदन कहिल्यै सार्वजनिक हुन्नन्। परराष्ट्र मन्त्रालयका तत्कालीन सहसचिव झविन्द्र अर्यालको संयोजकत्वमा 2073 सालमा गठित समितिले बुझाएको प्रतिवेदन अझैसम्म गुपचुप राखिएको छ। यस्तै गत असोजमा हुम्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन परराष्ट्रले गोप्य राख्यो। 2066 सालमा चीनले 11 र 12 नम्बर सीमा स्तम्भ बीचमा पर्ने क्षेत्रमा पशु उपचार केन्द्रका लागि भन्दै 2वटा भवन निर्माण गरेको भन्दै हुम्लाका स्थानीयले आपत्ति जनाएका थिए। पछि 2073 सालमा पनि चीनले नेपाली भूभागमा भौतिक संरचना बनाएको उनीहरूको ठकुवा छ। नेपाल चीन करिब 1414 किलोमिटर लम्बाइको सीमा छ। हुम्लामा मात्र होइन, दोलखाको लामा बगरबाट उत्तरतर्फ लाप्सी गाउँको कोर्लाङ स्थित टिप्पामा पनि चीनसँग सीमा विवाद छ। टिप्पामा 57, 58 र 59 नम्बरको स्तम्भ क्षेत्रको करिब 6 हेक्टर जमिन मिचिएको भन्दै नेपाली पक्षले चीन समक्ष विवाद समाधानका लागि पहल गरिरहेको छ। नेपालको आग्रह अनुसार चीनले तत्परता नदेखाएकै कारण दुई मुलुकका प्राविधिक टोलीले सीमा क्षेत्रको अध्यावधिक विवरण तयार पार्न सकिरहेका छैनन्। पूर्व मन्त्री समेत रहेका हुम्लाबाट प्रतिनिधित्व गर्ने कांग्रेस केन्द्रीय सदस्य जीवन बहादुर शाहीका अनुसार चीनले नेपाली भूमि मिचेर भौतिक संरचना निर्माण गरेको छ। चीनिया पक्षले सीमा मिचेको मात्र होइन, 12 नम्बर पिल्लर एकतर्फी ढंगले फुटाएर बनाएको उनी बताउँछन्। सीमा स्तम्भ एकतर्फी ढंगले बनाउन मिल्दैन। हिल्सामा 9 नम्बरको पिल्लर दुवै देशको छ। चीनिया पक्षले 6 नम्बर पिल्लरमा तारबार गरेर आफूतिर राखेको शाही बताउँछन्। 73 सालमा त खुद त्यो क्याबिनेटमा म पनि छु। यो जिल्लाबाट त म निर्वाचित भएर गएको थिएँ हैन। अब यो डिमार्केसन गरिसकेपछि हो कि होइन भन्ने कुरो थाहा हुने हो।
हाम्रो भूमिमा उहाँहरूले घर बनाएको चाहिँ सत्य कुरा यही नै हो। हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पाल्जोर तामाङको भनाइलाई आधार मान्ने हो भने चिनिया पक्षले सीमा क्षेत्रभन्दा 1 किलोमिटर नेपालतर्फको भूभागमा भौतिक संरचना बनाएको छ। अब जुन 12 नम्बर पिलर चाहिँ लाप्चा ठ्याक्कै लाप्चा डाँडामा छ। लाप्चा भनेको दायाँपट्टि हो, अनि त्यो अनुसारको गर्यो भने हामी नै पर्छ नि। बुवा बाजेहरू पालुमा पनि त्यहाँ अब यस्तैसम्म हामीको हो भनेर कुरा मात्र सुने। अहिले अब त्यस्तो स्पष्ट रूपमा अब यहाँदेखि यहीँ हो भन्नु त हामी सुन्ने छैन। जुन त्यो पानीले छुटेको पनि उता पारिपट्टि उनीको भएपछि हाम्रो अब यो जुन हाम्रो भवन बनाए त एकदम त्यहाँ त्यो खोलाभन्दा त हाम्रो यता धेरै टाढा 1.5 किलोमिटर छ। पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले समस्या आइसकेपछि समाधान खोज्नु जायज भएको बताउँछन्। तर सीमामा देखिएको समस्या समाधान गर्नुको साटो यसलाई राजनीतिकरण गर्न खोजेर उछाल्ने प्रयास हुन लागेको भान उनलाई परेको छ। जे होस् उहाँहरूले एउटा चाहिँ कमिसन एउटा चाहिँ सानो टोली बनाउनु भयो। एकताली हेर्नु नि त फेरि एकताली के रहेछ त्यो भनेर उहाँले हेर्नु भने त्यो नै गलत भनेर भन्नुपर्ने कुरा छैन। तर जुन तरिकाले यसलाई प्रस्तुत गरिएको छ राजनीतिकरण गर्न खोजेको हो कि जस्तो लागेको छ। समाधान गर्नुको सट्टा यसलाई चाहिँ उछाल्ने प्रयास त गरिएको होइन भन्ने शंका चाहिँ लाग्न लागेको छ। दुई ठूला र भरभराउँदो आर्थिक हैसियत भएका मित्र राष्ट्रहरूको समीपमा हुनुको मूल्य नेपालले सधैँ सीमा मिचाइ र हेपाहा प्रवृत्तिमा चुकाइरहेको छ। अचम्म त त्यति बेला लाग्छ जति बेला उत्तरी र दक्षिणी छिमेकीले सीमा मिच्दा पनि हाम्रा धारणा समान हुन्नन्। भारतले सीमा मिच्दा चर्का भाषणमा राष्ट्रियता ओकल्ने हाम्रा नेताहरू चीनले जमिन मिचेको विषय सार्वजनिक हुँदा भने बिना अध्ययन हतारोमा खण्डन गर्छन्। कांग्रेस नेता जीवन बहादुर शाहीले भने चाहिँ चीनले गरेको अतिक्रमणको विषय लुकाइएको छ अनि भारतले अतिक्रमण गरेको जमिन फिर्ता ल्याउन सशक्त कूटनीतिक पहलका लागि मुलुक चुक्दैछ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। राजनीतिक दलको मुख्य आमदानीको स्रोत के हो? प्रश्न छ। विभिन्न व्यक्ति र संस्थाले दिने चन्दा। तर केही वर्ष यता प्रमुख राजनीतिक दलको हिसाब हेर्ने हो भने उनीहरूले चन्दा र सहयोग खासै देखाएका छैनन्। अधिकांश दलको लेखा परिक्षण प्रतिवेदनमा चन्दा र सहयोग भन्ने अनुसूचीमा कतिबाट लिएको देखाइएको छैन। जबकि राजनीतिक दललाई चन्दा दिएको उद्योगपति व्यापारीले सार्वजनिक मञ्चमै बताउने गरेका छन्। 2075 जेठमा एमाले र माओवादी बीच एकता भएर बनेको तत्कालीन नेकपाको 2 वर्षको कागजी हिसाब हेर्ने हो भने कतैबाट चन्दा लिएको देखिँदैन। गत फागुनमा सर्वोच्च अदालतको आदेशले दुई पार्टी पूर्व अवस्थामा फर्किनु अघि 3 वर्षभन्दा बढी अवधि नेकपा सबैभन्दा ठूलो दलका रूपमा कायम रह्यो। नेकपाले आर्थिक वर्ष 2075-76 र 76-77मा चन्दा र सहयोग खासै देखाएको छैन। 75-76 मा संस्थागत सहयोग भन्दै जम्मा 18,76,000 रुपियाँ उठाएको छ भने 2076-77 मा चन्दा र सहयोग शून्य देखाएको छ। चन्दा बिने चलेको अर्को पार्टी हो जसपा। उसले 2076-77 मा कतैबाट पनि चन्दा लिएको देखिँदैन। 2075-76 मा भने 26,86,520 रुपियाँ चन्दा सहयोग लिएको देखिन्छ। त्यसमध्ये व्यक्तिगत रूपमा 2 लाख, संस्थागत नेफेसोबाट 1,51,020 रुपियाँ र अन्यबाट 23,35,500 रुपियाँ उठाएको छ। राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीमा दलले 1 लाख रुपियाँ भन्दा बढी आर्थिक सहयोग लिँदा सम्पूर्ण विवरण खुलाउनु पर्ने प्रावधान छ। आर्थिक सहयोग दिने व्यक्ति, संस्थाको नाम, थर, ठेगाना, पेशा, स्थायी लेखा नम्बर तथा त्यस्तो आर्थिक सहयोग दिएको रकमको स्रोत र त्यस्तो रकममा कर लाग्ने नलाग्ने खुलाउन मात्र लिनुपर्ने हुन्छ। दलले त्यस्तो विवरणको अभिलेख समेत राख्नुपर्ने हुन्छ। तर दलहरूको लेखा परीक्षण प्रतिवेदनमा कसले कति दियो भन्ने उल्लेख छैन। जसपाले आमदामीको स्रोतमा अन्यबाट प्राप्त भन्ने उल्लेख गरेको छ। कांग्रेस सबैभन्दा बढी चन्दा उठाउने पार्टीका रूपमा देखिएको छ। उसले 2076-77 मा 62,21,661 उठाएको थियो भने 2075-76 मा 1,46,40,706 रुपियाँ सङ्कलन गरेको थियो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले दलहरूले ठूला भ्रष्टाचार र अपराधीको पैसा चन्दा सहयोगका रूपमा लिए पनि लेखामा अभिलेख नराख्ने गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, दलहरूको मुख्य आय स्रोत नै चन्दा हो। चन्दा कसरी लिने, कोबाट कति लिने भन्ने कानूनमा स्पष्ट छ। राजनीतिक दलमाथि लगानी गर्ने रकम ठूला भ्रष्टाचारबाट आउने हो। पछिल्लो पटक 70 करोडको मूलमलाई पनि दललाई चाहिन्छ भनेर गरेको हो नि। त्यत्रो पैसा एउटैले खाने आँट गर्दैन। त्यसैले जति पनि ठूला भ्रष्टाचारको कुरा आउँछ दलहरूले चासो दिँदैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पशुपतिनाथ मन्दिरमा जलहरी राख्दा करिब 11 किलो सुन घोटाला भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सहित बहालवाला तथा पूर्व पदाधिकारीसँग बयान लिएको छ। वर्तमान सदस्य सचिव मिलन कुमार थापा र निवर्तमान सदस्य सचिव प्रदीप ढकाल सहित जलहरी निर्माणमा संलग्न कोषका अधिकारीहरूसँग अख्तियारले बयान लिएको हो। थप केही अधिकारीहरूसँग बयान लिइने स्रोतको भनाइ छ। ढकाल 4 वर्षे कार्यकाल सकिएपछि साउन 31 मा कोषबाट बाहिरिएका थिए। थापा भदौ 18 मा सदस्य सचिव नियुक्त भएका थिए। अख्तियार उच्च स्रोतका अनुसार हिजो सदस्य सचिव थापासँग जलहरी निर्माणमा भएको अनियमितता सम्बन्धमा करिब 5 घण्टा बयान लिइएको छ। जलहरी निर्माणमा भ्रष्टाचार भएको हो होइन, सुनको जलहरी बनाउँदा कति खर्च लाग्यो, बाँकी रहेका सुन कहाँ छन् लगायतका प्रश्नसहित आयोगले सदस्य सचिव थापासँग बयान लिएको हो। अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले जलहरी निर्माणमा भएको अनियमितता सम्बन्धमा आयोगले अनुसन्धान जारी राखेको बताउनुभयो। भदौ 12 मा कोषाध्यक्षको कार्यकाल सकिएपछि बाहिरिएका थापालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदबाट निर्णय गराएर भदौ 18 मा सदस्य सचिव नियुक्त गर्नुभएको थियो। आयोग स्रोतका अनुसार 2077 माघमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको दर्शन गरी मन्दिरमा सुनको जलहरी राख्न निर्देशन दिनुभएको थियो। कोषले 108 केजी सुनको जलहरी राख्ने प्रक्रिया अघि बढायो। त्यसको सबै तजविजी हालका सदस्य सचिव थापाले मिलाएका थिए। शङ्खसभाको शान्त खोला गाउँ हिजो बिहानदेखि भयानक त्रासदीमा रुमलिएको छ। गाउँले निशब्द छन्। कसले किन यस्तो अकल्पनीय घटना गरायो भनेर प्रहरीले समेत पत्ता लगाउन सकेको छैन। मादी नगरपालिका 1 का तेजबहादुर कार्कीको परिवारका 6 जनाको विभत्स हत्याका कारण खोतल्न प्रहरीले विभिन्न कोणबाट अनुसन्धान थालेको छ। मृतक परिवारका ज्येष्ठ सदस्य 93 वर्षीय बौद्धमान कार्की भने सकुशल छन्। देख्न र सुन्न नसक्ने उनले यो घटनाबारे पत्तै पाएनन्। प्रहरीका अनुसार बौद्धमानकी श्रीमती पार्वती, छोरा तेजबहादुर, बुहारी कमला, तेजबहादुरकी बुहारी रञ्जना, नाति विपिन र नातिनी गोमाको हत्या भएको हो। मृतकको शव घर वरिपरि यत्रतत्र छरिएको स्थानीय शिक्षक योगेन्द्र ओझाले बताउनुभयो। उहाँका अनुसार गाउँलेले हिजो बिहान 10 बजेतिर मात्र घटनाबारे थाहा पाएका हुन्। उहाँले भन्नुभयो, हेर्न जाँदा सब यत्रतत्र छरिएका थिए। धारिलो हतियारले क्षत हुने गरी काटिएको थियो। घटना आइतबार रातिको हो कि सोमबार बिहानको भन्ने थाहा भएन। जुत्ता चप्पल लगाएर भागेको जस्तो देखिएकाले सबको प्रकृति हेर्दा खेदाई हत्या गरेको हुन सक्ने उहाँको अनुमान छ। ओझाका अनुसार तेजबहादुरको शव घरदेखि अलि पर सडकमा फेला परेको छ। उनकी बुहारी र श्रीमती खोलामा मृत भेटिएका छन्। कतार प्रहरीमा छनौट भएका युवासँग कुनै पनि शुल्क लिन नपाउने कतार सरकारको शर्त विपरीत अल तौकेत ओभरसिज नेपालले झन्डै 14 करोड रुपियाँ उठाएको छ। उसले प्रहरीमा छनौट भएका 200 उम्मेद्वारसँग प्रति व्यक्ति कम्तीमा 7 लाख रुपियाँ उठाएको हो। भर्ना गर्ने जिम्मेवारी पाएको सो ओभरसिजको श्रम इजाजत नम्बर 279 रहेको छ। अल तौकतले हिजो औपचारिकता पूरा गर्न मात्रै अन्तिम अन्तर्वार्ता लिएको छ। पहिला नै तय भएका उम्मेद्वारलाई मात्रै अन्तर्वार्तामा सहभागी गराइएको थियो। एक उम्मेद्वारले कान्तिपुरसँग भने, मैले 7 लाख रुपियाँ बुझाएको छु। एकदमै विश्वासिलो एजेन्टबाट आएका व्यक्ति मात्रै छनौट भएका छन्। सबैजना पहिला नै छनौट भइसकेका छन्। हामी सरकारी प्रक्रियाका लागि मात्रै पर्खिएर बसेका छौँ। उनीहरूले सिधै मेन पावरको खातामा भने पैसा जम्मा गरेका छैनन्। व्यक्तिका नाममा पैसा जम्मा गर्न लगाइएको छ। एजेन्टले समूह बनाएको छ। समूहलाई तोकिएको IME को काउन्टरबाट बोलाएर नगद दिएका छौँ। अर्का एक उम्मेद्वारले भने, फाइनल अन्तर्वार्तापछि 7 लाख बुझाएका छौँ। भिसा आएपछि थप 3 लाख रुपियाँ दिनुपर्ने शर्त राखिएको छ। अब स्वास्थ्य संस्थाले मात्र एम्बुलेन्स दर्ता र सञ्चालन गर्न पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयले राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 मा नयाँ व्यवस्था गरेको हो। हाल विभिन्न क्लब, टोल, सुधार समिति, प्रतिष्ठान, सहकारी लगायत संस्थाले एम्बुलेन्स सञ्चालन गर्दै आइरहेका छन्। त्यस्ता एम्बुलेन्समा आधारभूत प्राथमिक उपचारका लागि आवश्यक साधन, औषधि, इन्जेक्सन, स्ट्रेचर, टर्च लाइट समेत हुँदैनन्। एम्बुलेन्सकै कारण बिरामीले बाटैमा ज्यान गुमाउनु पर्ने घटना दोहोरिन थालेपछि सरकार निर्देशिका जारी गर्न बाध्य भएको हो।
कुनै समय थियो डाक्टरहरू कर्णाली जान मान्दैनथे। एकजना डाक्टर नपाउने त्यही कर्णालीको जुम्लामा यतिखेर डाक्टरी पढ्न विद्यार्थीको प्रतिस्पर्धा चलिरहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 1 महिनाभित्रमा MBBS पढाइ थाल्ने भएको छ। MBBS पढ्न चाहनेसँग चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षा लिइसकेको छ भने उत्तीर्ण विद्यार्थीलाई 1 साताभित्रमा कलेज छनौट गर्न समय दिइएको छ। आयोगले यसअघि नै प्रतिष्ठानमा MBBS कार्यक्रम सञ्चालन गर्न 20 जनाको कोटा निर्धारण गरेको छ। 1-2 साताभित्रमा डाक्टरी पढ्न विद्यार्थी जुम्ला पुग्ने प्रतिष्ठानका उपकुलपति डाक्टर मङ्गल रावलले बताउनु भयो। उहाँका अनुसार प्रतिष्ठानमा स्नातकोत्तर तहका MD-GP, MD पिडियाट्रिक्स र MD एनेस्थेसिया कार्यक्रम सञ्चालन भइरहेका छन्। उहाँले भन्नुभयो, देशको सुगम ठाउँबाट डाक्टरहरू स्नातकोत्तर गर्न कर्णाली पुगेका छन्। यसलाई कर्णालीले ठूलो उपलब्धिका रूपमा लिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले असोज 1 देखि विद्यालय खोल्ने निर्णय गरेको छ। हिजो काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली सहित स्थानीय तहको बैठकले भदौ अन्तिम सातासम्म कोभिड संक्रमणको अवस्था हेरेर असोज 1 देखि विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्रालयले जारी गरेको स्मार्ट लकडाउन कार्ययोजना अनुसार जिल्लास्थित कोभिड संकट व्यवस्थापन केन्द्रको समन्वयमा पालिकाले विद्यालय सञ्चालन गर्न पाउँछन्। प्रमुख जिल्ला अधिकारी पराजुली स्थानीय तहका शिक्षा शाखा प्रमुख, जिल्ला शिक्षा इकाइ प्रमुख र अभिभावक प्रतिनिधिको बैठकले विद्यालय खोल्ने निर्णय गरेको हो। विद्यालयले हडपेको लिच्छिवीकालीन सप्त पातल पोखरीले वर्षौंपछि नयाँ जीवन पाउने भएको छ। ललितपुरको महानगरपालिकाले लगनखेल स्थित सो पोखरीको पुनर्निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। यसअघि सर्वोच्च अदालतले नमुना मचिन्द्र स्कुलको नामको दर्ता खारिजी गरेपछि पुनर्निर्माणको प्रक्रिया अघि बढेको हो। पोखरी विज्ञ पद्मसुन्दर जोशी, आकाशे पानी विज्ञ प्रकाश आमात्य, पुष्पमान आमात्य, सुरेन्द्र श्रेष्ठ, पूर्णबहादुर श्रेष्ठ लगायतको टोलीले DPR तयार पारेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भाद्र कृष्ण अमावस्या अर्थात् आजको औँसी हिन्दू धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा पवित्र मानी प्रयोग गरिने कुश घर घरमा भेटाउँदैछन्। हिन्दू धर्मावलम्बीहरूले कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा मान्छन्। आजको दिनमा घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पापमुक्त हुन्छ भन्ने मान्यता पनि छ। औँसी बाहेकका दिन उखेलिएको कुछ भने त्यस दिन मात्र प्रयोग गर्न सकिने धार्मिक विश्वास छ। त्यस्तै पितृदेवो भव अर्थात् जन्मदिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा आजका दिन छोराछोरीले पितालाई विशेष सम्मान गर्दछन्। आजको दिन पिताप्रति आदर सम्मानका साथ मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन छ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतले पाम आयल फुकुवा गरेपछि विराटनगर भन्सार नाकाबाट निर्यात सुरु भएको छ। साउनमा 2 अर्ब 83 करोड रुपियाँको भटमासको तेल र 82 करोड 16 लाख रुपियाँको पाम आयल निर्यात भएको भन्सार अधिकृत अमित तिवारीले जानकारी दिनुभयो। साउनमा 82 करोड 16 लाखको 43,23,000 लिटर पाम आयल निर्यात भएको हो। भारतले पाम आयलमा 1 वर्ष अघि रोक लगाएर गत असारमा खुला गरेको हो। जोगबेनी नाकाबाट 2075-76 मा 4 अर्ब 50 करोड 43 लाख रुपियाँको 31,357 टन पाम आयल निर्यात भएको थियो। शेयर बजारमा आएको गिरावट सम्बन्धमा अर्थमन्त्री जनार्दन शर्माले चासो देखाउनु भएको छ। हिजो उहाँले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग टेलिफोन वार्ता समेत गर्नुभयो। मौद्रिक नीतिका व्यवस्थाले शेयर बजार प्रभावित भएको भन्ने लगानीकर्ताको गुनासोका आधारमा अर्थमन्त्री शर्माले गभर्नर अधिकारीसँग कुराकानी गर्नुभएको हो। कुराकानीका क्रममा विद्यमान समस्या समाधान गर्न अर्थमन्त्रीले गभर्नरलाई आग्रह गर्नुभएको अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्र बैंकले शेयर कर्जामा सीमा तोकेकाले बजार प्रभावित भएको लगानीकर्ताको आरोप छ। अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, शेयर बजारमा देखिएको पछिल्लो परिस्थितिका सम्बन्धमा अर्थ मन्त्रालयको ध्यानाकर्षण भएको छ। जवाफमा गभर्नर अधिकारीले आवश्यक प्रक्रिया मिलाई परिस्थिति सहज बनाउन प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तालिबानले अफगानिस्तानको पन्जसिर सहरलाई पनि आफ्नो नियन्त्रणमा लिएको छ। सहरलाई नियन्त्रणमा लिएको प्रमाणसहित तालिबानी समूहले सो क्षेत्रमा झण्डा फहराएको छ। अफगानिस्तानको राजधानी काबुलबाट उत्तर पूर्वी क्षेत्रमा रहेको सो प्रान्तमा कब्जा जमाएसँगै तालिबानले सम्पूर्ण अफगानी क्षेत्रलाई पकडमा लिएको बीबीसीले उल्लेख गरेको छ। उता पन्जसिरका आवासीय लडाकुले भने तालिबानसँगको लडाईँ जारी रहेको बताएका छन्। पन्जसिरको नेसनल रेजिडेन्स फ्रन्ट अफ अफगानिस्तान NRF प्रमुखले अन्तर्राष्ट्रिय समुदायले तालिबानको पकड बलियो बनाउन सहयोग गरेको आरोप लगाएका छन्। जुनसुकै अवस्थामा अफगानिस्तानको स्वतन्त्रताका लागि लडिरहने NRF को भनाइ छ। पन्जसिर प्रान्तमा करिब 2 लाख नागरिकको बसोबास रहेको छ।
अब खेल प्रसङ्ग पारस खड्काको युगपछि नेपाल पहिलोपटक अन्तर्राष्ट्रिय क्रिकेटमा उत्रदैछ। ओमान भ्रमणमा रहेको नेपालले आज र शुक्रबार गरी पपुवा न्युगिनी PNGसँग 2 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नेछ। ओमान र अमेरिकासँग हुने ICC विश्वकप लिग 2 का खेल अगाडि नेपालले तयारी क्रममा PNGसँग खेल्न लागेको हो। नेपालका सफल कप्तान र खेलाडी रहेका पारसले गत महिना अप्रत्याशित रूपमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए यता नेपालले पहिलोपल्ट अन्तर्राष्ट्रिय क्रिकेटको सामना गर्न लागेको हो। आफ्नो 19 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेट यात्रालाई पूर्ण विराम लगाएका पारसको नेतृत्वमा नेपालले विश्व क्रिकेट लिग डिभिजन 5 देखि एकदिवसीय अन्तर्राष्ट्रियसम्मको यात्रा तय गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। देशभर आज सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको